बवाल देखिएको छ भ्यू आउँदैछ गयो दुईटा लेखमा भएर के चिसोले हो त्यस्तो नि हुन्छ साथी हो हाम्रो बनाना त्यस्तो पो फल्दो रहेछ यहाँ त लेखतिर त हेरौँ है त मजाले एउटा कोसा चाहिँ लागेको छैन यो बुङ्गा मात्रै गइरहेको रहेछ यति पर गुड मर्निङ नमस्ते भन्दै सबैजनालाई यो मेरो फर्स्ट ब्लग खोटाङ धुमा गाउँबाट गर्दैछु सो सबैजनाले सपोर्ट देखाइदिनु होला भन्ने आशा गर्दै भिडियो स्टार्ट गरेको छु आज मैले अनि आजको चाहिँ हाम्रो कामहरू पर्खीहरू बनाउने छ यो कोट बनाउनु पर्ने छ आज चाहिँ हामीले के निक्नु भएको माटो यो नस्पतिहरू रम्म फुलिरहेछ झपक्क भएर पल्लोपट्टि गङ्गाहरू भएर यो चाहिँ हाम्रो धुम्म गाउँ हो अनि हाम्रो तलतिर कोट छ यहाँ हाम्रो गुराँस पनि फुलेको छ अलिकति सानो बोट भए पनि 2-3वटा थुङ्गा चाहिँ फुलिरहेको छ देखाउँछु तपाईँलाई म कस्तो छ सो आजको मौसम निकै राम्रो खुलेको छ हिजोतिर भन्दाखेरि चाहिँ निकै खुलेको छ सो गुराँस पनि यहाँनिर जाली गुराँस अलिअलि झरेको पनि रहेछ यसरी फुलिरहेको छ यहाँ बोट त सानो भए पनि फुल्नु चाहिँ फुलेको छ अनि पारिपरि देखेकोहरू भिपेर साँगाहरू भयो पक्कु खोलाहरू भयो त्यो पारिपरि देखेको खुबिल्टा खाबिल्टीहरू अनि त हाम्रो गाई बस्तीको गोठ यिनीहरूकै बर्खे चाहिँ यहाँ माथि सार्नु पर्ने हो अब बनाउनु पर्ने छ भन्ने सानो बच्चा पनि छ यहाँ सो चिया पनि खाँदैछु म त्यसैको घाँसहरू यता काटेर हिँडिराखेको छ अनि यो माथिपट्टिको देखेको चाहिँ ट्याम्के यो ठिक डाँडा उतापट्टि पर्छ बिहानै चिया खाँदै भिडियो बनाउनु मन लाग्यो आज मलाई सो भिडियो बनाउँदैछु म चाहिँ यस्तो छ गाउँ यो पारिदेखिको चुरुम्बे भिर पनि भन्छौँ मभिर भन्छौँ यसलाई मभिर पनि भन्छौँ यसलाई चाहिँ यो चाहिँ ठुलो छ यहाँबाट हेर्दा सानो देखिन्छ होला पर निकै ठुलो छ यो भिर चाहिँ अब यस्तो धेरै चलेको छ आज चाहिँ बिहान होइन ओभर चलिरहेको छ आज चाहिँ हावा अनि यहाँ पारिपरि भनेको यो अलिअलि घाम देखेको हर्लेल डाँडा भयो र हर्लेल डाँडामा चाहिँ घाम आइसकेको छ त्यहाँसम्म चाहिँ र यता माथि यहाँ कुना पनि आइपुगेको छ र यता मुनि अझै मुनि भनेको यता मुनि साइडमा भनेको चाहिँ 9 बजी 9:30 बजी भन्दा घाम चाहिँ आइपुग्दैन त्यतिखेर चाहिँ जाडै हुन्छ अनि घाम आउँछ त्यति 9 9:30 बजी चाहिँ घामले भेट्छ यो गाउँको घाँसहरू डाले घाँसहरू चाहिँ अहिले खुवाउने समय हो गाईबस्तुलाई तल्लोपट्टि पनि रहेछ गुराँस त यहाँनिर त्यो जब मास्टर घरतिर जाउँ हाइड्रोफोर अस्ति भर्खर बनाइसकेको त्यो चाहिँ माथिको बवाल देखेको छ भ्यू के गाइज मास्तिर जाउँ घरतिर है हसे चम्पा सो गाइज बर्खेहरू बनाएको भिडियो चाहिँ आज आउँदिनँ त्यो भिडियो चाहिँ एकदम हावा पनि चलिरहेको छ त्यो कुराहरू उठाउनु अलिक गाह्रो हुन्छ यस्तो हावामा चाहिँ आज त चक्के डाँडातिर जाने मौसम भइरहेको रहेछ हौ हाम्रो बजुई नस्पति यता मल बोकेर रेडी भइसकेको छ
ढलतिर अब मकै छर्नेको लागि यहाँ आलुचाम छ। हँसे हँसे चम्पा एउटा गुण पनि छ है चराको यहाँ कोटेराको गुँड छोडिसकेको यो चाहिँ यहाँ माथि छ यो पुका चाहिँ तर छोडिसकेको थियो बस्दैन यहाँ मौरी पनि छ हमारा घर पे कतिको छ यहाँ मौरी खेल्दैछ निक्लिँदैन त जाडो भइगयो आउँदैछ गयो दुईटा पातलो पातलो सकेर म यहाँ यसरी छाना बनाएर राखेका छौँ राख्नुभएको छ हाम्रो बजीहरूले यो आडुको बोट पानी लहरा पनि त्यहाँ फलिरहेको रहेछ यसरी सरर भ्यू त हटे हटे चम्पा ओइ केटा फ्रेस भएर चिया खाइसकेर निक्लेछ हटे हटे चम्पा कुखुराहरू कस्तो दामी फुल फुलिरहेछ यसको यो फुल चाहिँ घन्टी चराले बर खान्छ क्या यसको रस त्यो पुरुरु उड्छ यसको दाना यी कोसाम फलेको रहेछ बिउ गाइज यसको बिउ कस्तो नदेखेको हुन्छ नि कहाँको हमला क्याप्चर गरेको क्यामेरा पनि सिरै आज माछा पोखरी थियो पहिले अहिले सुक्खा भएछ मारो निकाल्नु भएको फेरि होइन ngosi त कत्रो ठुलो सो गाइज यहाँ हाम्रो बनाना कत्रो बोटमा उयो कोसा लागेको रहेछ गयो के भएको यो यसलाई लेखमा भएर के चिसोले हो त्यस्तो नि हुन्छ साथी हो हाम्रो बनाना त्यस्तो पो फल्दो रहेछ यहाँ त लेखतिर त हेरौँ है त मजाले एउटा कोसा चाहिँ लागेको छैन यो बुङ्गा मात्रै गइरहेको रहेछ यति परसम्म फुल जस्तै भयो लु अहिले चाहिँ उठाउँदा चाहिँ यत्रो त छ बोट पनि के लाग्थ्यो कोसा यिनीहरू पनि सबै त्यस्तै त होला यो त अब पलाउँदा पलाउँदै मरेको यो पनि अब नबढ्ने होला यत्रै होला बढ्दैन होला अब है बढ्दैन होला यत्रै होला यो पारिदेखिको कुन कुन गाउँ भन्नु सक्नुहुन्छ ऊ पारिदेखि हामीले लागेकोहरू घाम देखेकोहरू यो पारि त उता बसौँ हो हजुर पारि त कता जान्छ त्यो ए त्यता त के भन्छ दोर्पादेखि यता साइड पर्छ त्यता के भन्छ त्यता त मलाई थाहै छैन बसुङ पारी मलाई पनि बिर्स्यो मैले पनि थाहा छैन सानो हुँदाखेरि हिँडेको ठाउँहरू पारी पारी यस्तो ओभर भ्यू आएर छ आज सट्ट पारेर अब भ्यू आयो भने त कालो बादलले छाइसकेछ नि त हो सबै बादल उता गइरहेको रहेछ
टेमके साइड यता मात्रै खुल्ला रहेछ आज त। सो साथीहरू भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। मेरो नयाँ ब्लगमा साथ सपोर्ट देखाइदिनु होला। सो मेरो अर्को पनि च्यानल छ छनु चाहिँ नेपाली ब्लग्स 3 छ, त्यसमा पनि गएर भिजिट गर्नु होला त्यो च्यानलमा पनि। यो च्यानलमा पनि सपोर्ट देखाइदिनु होला नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर। ओके बाई बाई गाइज, बाई बाई।